बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जीव गिरीको नमस्कार। आजका मुख्य विषयमा एसिड आक्रमणका घटना नियन्त्रण गर्नका लागि 2 हप्ताभित्र कानूनको मस्यौदा तयार पार्न प्रधानमन्त्रीको निर्देशन। समयमै मस्यौदा तयार हुने सम्भावनाबारे कानून मन्त्री भन्छन्, सम्भावना छ। एउटा समिति बनाएर अलरेडी काम गर्दै गरेको अवस्था छ। त्यो विधेयकको ड्राफ्ट पनि टेन्टेटिभ सुरु भएर सकिन लाग्यो। अब 2 हप्तामा हामी त्यसलाई तयार गर्न सक्छौँ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 50,000 नाग्यो। अनि परिवारले समाजले पनि आत्महत्या गर्ने व्यक्तिहरू कायर हुन्, यिनीहरूलाई चाहिँ आत्महत्या गर्न छोडिदिनुपर्छ भन्ने नभइकन चाहिँ पूर्वाग्रह नराखिकन सुनिदिनुहोस्। विगतमा आत्महत्याको प्रयास गरेका र हाल आत्महत्या न्यूनीकरण अभियानमा सक्रिय एक व्यक्तिको भोगाई र बुझाइ समेटिएको सामग्री र गैर कानुनी रूपमा देश निकाला गर्न खोजिएको भन्दै बेलारुसकी एक विपक्षी नेत्रीद्वारा औपचारिक उजुरी। तर सुरुमा आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। बेलारुसकी विपक्षी नेत्री मरिया कोलियस्निकोभाले आफूलाई यसै साता गैर कानुनी रूपमा देश निकाला गर्न खोजिएको भन्दै औपचारिक उजुरी दिएकी छन्। मिन्स्क स्थित हिरासतबाट पठाएको उजुरीमा उनले स्वेच्छाले बेलारुस नछोडेमा जीवित वा मृत अवस्थामा अन्यत्र पुर्याइने भनेर धम्की दिइएको उल्लेख गरेकी छन्। कम्तीमा 25 वर्षसम्मका लागि जेल पठाइने भनेर अर्को धम्की पनि दिइएको उनले बताएकी छन्। सोमबार नकाबधारी व्यक्तिहरूद्वारा भ्यानमा राखी युक्रेनी सीमा नाका पुर्याइएकी कोलियस्निकोभाले निर्वासनमा जान नपरोस् भनेर आफ्नो पासपोर्ट च्यातेर फालिदिएकी थिइन्। बीबीसी संवाददाता सेरा रिन्सफोर्ड भन्छन्, She's applied for a criminal case to be opened against. अपहरण गरेको, गैर कानुनी रूपमा थुनेको र ज्यान लिने धम्की दिएकोमा राष्ट्रिय गुप्तचर निकाय र सुरक्षाकर्मी विरुद्ध फौजदारी मुद्दा चलाइयोस् भनेर उनले उजुरी दिएकी छन्। बीबीसी संवाददाता सेरा रिन्सफोर्ड। ब्रिटेन र युरोपेली संघले ब्रेक्जिट सम्बन्धी एउटा महत्त्वपूर्ण सम्झौतालाई अस्वीकार गर्ने तथा अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गर्ने नयाँ ब्रिटिस कानुनबारे वार्ता गरिरहेका छन्। प्राप्त विवरण अनुसार युरोपेली संघमा आबद्ध 27 वटै देशका राजदूतले संयुक्त समितिको कुरा सुनिरहेका छन्। युरोपेली आयोगका उपाध्यक्ष चाहन्छन् गत जनवरीमा दुवै पक्षले गरेको सम्झौता अक्षरशः पालना गरिनेछ र त्यसको मर्म एवं समयसीमा अनुसार ब्रिटेन अघि बढ्नेछ भन्ने कुरामा ब्रिटिस मन्त्री माइकल गोभले आश्वस्त पारुन्। 2 दिनमा दोस्रो पटक भएको आगलागीले शिविर ध्वस्त पारेपछि ग्रिसको लेस्बस टापु स्थित बिचलीमा परेका हजारौं आप्रवासीलाई आश्रय स्थल उपलब्ध गराउने प्रयास जारी छ। मोरिया शिविरमा करिब 13,000 आप्रवासी बस्दै आएका थिए। बुधबारको आगलागीपछि धेरैले सडक र कार पार्किङमा रात बिताएका छन्। आगलागीपछि करिब 400 किशोर किशोरी तथा आफन्त नभएका बालबालिका भागेर मुख्य भूमि पुगेका छन्। 35 जना आप्रवासीमा कोरोना भाइरस संक्रमण देखिएपछि अधिकारीहरूले स्वास्थ्य सङ्कट निम्तिन नदिने प्रयास गरिरहेका छन्। बीबीसी संवाददाता बेथानी बेल भन्छन्, Police have set up roadblocks preventing शरणार्थीलाई त्यो क्षेत्र छोडेर जान नदिन प्रहरीले सडक अवरुद्ध पारेका छन्। एकजना व्यक्ति उनीहरूतिर जान खोज्दा कोभिड भन्दै प्रहरीले रोकेका थिए। बीबीसी संवाददाता बेथानी बेल। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। फ्रान्सका राष्ट्रपति एमानुएल माक्रोनले भूमध्य क्षेत्रमा टर्की अब साझेदार नरहेको भन्दै पुनः आक्रमण गरेका छन्। युरोपेली संघका 7 वटा दक्षिणी देशको शिखर बैठकमा बोल्दै उनले टर्कीसँगको सम्बन्धबारे ईयूका सदस्य राष्ट्रहरूले लक्ष्मण रेखा स्पष्ट पार्नुपर्ने बताए। टर्की ईयूको सदस्य बन्ने विषय विगत 15 वर्षदेखि अवरुद्ध पराएछ। संयुक्त राष्ट्र संघको मान्यता प्राप्त लिबियाली सरकारसँग सामुद्रिक सीमाबारे टर्कीले गरेको सहमतिबाट भूमध्य क्षेत्रमा खनिज सम्बन्धी ग्रिसको अधिकारमा असर पुगेको माक्रोको दाबी छ। स्नायु प्रणालीमा असर गर्ने नोभिचोक नामक विष दिइएपछि जर्मनीमा उपचाररत रुसी विपक्षी नेता एलेक्सी नभाल्नी फेरि बोल्न सक्ने भएका विवरण आएका छन्। यसै हप्ताको सुरुतिर कोमाबाट निकालिएपछि उनी बोल्न सक्ने भएका हुन्। गत महिना रुसी आन्तरिक हवाई उडानमा बेहोस हुनु अघि आफूलाई के भएको थियो भन्ने कुरा बताउन सक्ने अवस्थामा हुन सक्ने भएकोले बर्लिन स्थित सारिटे अस्पतालमा नभाल्नीको प्रहरी सुरक्षा बढाइएको डियर स्पिगल म्यागजिनले जनाएको छ। यसैबीच घटनाबारे अनुसन्धान गर्न एउटा छानबिन समिति गठन गर्ने भनेर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफूलाई आश्वस्त पारेको इटलीका प्रधानमन्त्री जुजेपे कोन्टेले बताएका छन्। र संयुक्त राज्य अमेरिकाले 1000 चिनिया विद्यार्थी तथा अनुसन्धानकर्ताको भिसा खारेज गर्नुलाई चीनले जातीय विभेद भनेको छ। भिसा खारेज गरिएका व्यक्तिको चिनिया सेनासँग सम्बन्ध भएको भन्दै संवेदनशील सूचनाहरू चोरी हुनबाट रोक्नका लागि पछिल्लो कदम चालिएको अमेरिकी भनाइ छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। विगत केही वर्षदेखि नेपालमा एसिड आक्रमणका घटना बढिरहेका अवस्थामा दोषीलाई कडा कारबाहीको प्रावधानसहित कानून बन्ने भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा एसिड पीडितहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले समय सीमा नै तोकेर अध्यादेश मार्फत नयाँ कानून ल्याउन निर्देशन दिएका छन्। कानून मन्त्री शिवमाया तोङबा हाम्फे सहित विभिन्न सरकारवालाहरू सहभागी बैठकमा अबको 15 दिनभित्र कानूनको मस्यौदा तयार पार्न प्रधानमन्त्रीले निर्देशन दिएका हुन्। त्यस्तै हरेक वर्ष सेप्टेम्बर 10 तारिकलाई एसिड आक्रमण विरुद्धको जागरण दिवसका रूपमा मनाउने गरी अघि बढ्न समेत प्रधानमन्त्रीले आह्वान गरेको कार्यक्रममा उनले दिएका निर्देशनबारे कानून मन्त्री तोङबा हाम्फेले बीबीसीसँग भनिन्। यो एसिड आक्रमणसँग जोडिएर छुट्टै ऐन हामीसँग नभएको अवस्था हो अहिलेको सन्दर्भमा। त्यसलाई अर्कै ऐनले थोरै सजाय गर्ने त्यो व्यवस्था गरिएको छ। तर त्यो व्यवस्थालाई अब हामीले कानुनी रूपले नै कसरी व्यवस्था गर्ने भन्ने विषय भएको कारणले गर्दा त्यसलाई अब सरकारले एउटा विधेयक ल्याउनु पर्यो। त्यो विधेयक चाहिँ हामीले अध्यादेशबाट अगाडि बढाउँ, यसको तयारी तपाईँले सम्बन्धित मन्त्रालयले तयार गर्नुहोस् भनेर उहाँले भन्नुभएको। पीडकलाई कडाभन्दा कडा कारबाही गरिदिनुपर्छ भन्ने जुन पीडितहरूको कुरा थियो त्यसलाई सम्बोधन गर्ने गरी एउटा अध्यादेशबाट हामीले ऐन अगाडि ल्याउनुपर्छ भन्ने खालको कुरा थियो। त्यसको लागि काम प्रारम्भ गर्नु भन्नुभएको थियो। यो 2 हप्ताभित्रमा एउटा विधेयक बनाएर ल्याउने अनि अध्यादेशबाट जारी गर्ने भन्ने जुन कुरा छ त्यो चाहिँ कतिको सहज होला वा कतिको सकिएला त्यति समयमै गरिसक्नलाई? सम्भावना छ, किनकि हामीले जब पीडित पक्षले हाम्रो कुराहरू यस्तो छ भन्ने खालको कुराहरू हामीले सुनेका छौँ, थाहा पाएका छौँ। उहाँहरूसँग पनि सरकारका विभिन्न निकायहरूसँग भेटघाट भएको छ, कुराहरू भएको छ। त्यही भएको कारणले गर्दाखेरि अब त्यो एउटा समिति बनाएर अलरेडी काम गर्दै गरेको अवस्था छ। त्यो विधेयक को ड्राफ्ट पनि टेन्टेटिभ सुरु भएर सकिन लागेको। त्यो विषयमा पनि हामीले के हुन सक्छ भन्ने विषयमा छलफल गर्दै गरेको अवस्था छ। त्यसैले अब 2 हप्तामा हामी त्यसलाई तयार गर्न सक्छौँ र हामी त्यो अवस्थामा पुगिसकेका छौँ। हामी जस्तो पीडितहरूले चाहिँ कडाभन्दा कडा चाहिँ व्यवस्था हुनु पर्यो भन्ने माग गरिरहेको अवस्था र अहिले विवरणहरू आए अनुसार चाहिँ यो जसले चाहिँ दोषी हुन् उनीहरूको चाहिँ यो सम्पत्ति रोक्कादेखि लिएर क्षतिपूर्ति तिराउने कुराहरू पनि गरिने भन्ने आएको छ होइन? ती कडा प्रावधानहरूमा पर्न सक्ने समेटिन सक्ने विषयहरू के छन्? कडा भन्ने सन्दर्भमा त्यो जुन सजायको अधिकतम 8 वर्षसम्म भन्ने छ अहिलेकोमा। अब त्यसलाई बढाउनु पर्छ भन्ने पीडितहरूको कुरा छ। त्यो विषयमा हामी छलफल गरेर मात्रै टुङ्गोमा पुग्छौँ। छलफलमा प्रधानमन्त्री ओलीले एसिड पीडितहरूको उपचारको प्रबन्ध सरकारी मातहतमा रहेको वीर अस्पताल, पाटन अस्पताल र शिक्षण अस्पतालमा गर्ने व्यवस्था मिलाउने घोषणा समेत गरेको बताइएको छ। त्यस्तै उनीहरूले पढाइलाई निरन्तरता दिन चाहेको अवस्थामा निशुल्क पठन पाठनको प्रबन्ध गर्न समेत ओलीले निर्देशन दिएका छन्। यी विषयमा सम्बन्धित मन्त्रालयहरूले निर्णय गरेर अघि बढ्ने बताइएको छ। अर्को विषय, नेपालमा कोरोना भाइरस संक्रमणको पहिलो घटना पुष्टि भएको करिब 8 महिनापछि संक्रमितहरूको कुल संख्या 50,000 नागेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाएको छ। बिहिबार अपराह्नसम्ममा 1246 संक्रमित थपिएसँगै कुल संक्रमितहरूको संख्या 50,465 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 1818 जना संक्रमण मुक्त भएसँगै निको भएर घर फर्कनेहरूको कुल संख्या 35,700 पुगेको मन्त्रालयले जनाएको छ। पछिल्लो विवरण सुनाउँदै मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भने, नेपालमा आज जम्मा सक्रिय संक्रमितहरूको संख्या 14,448, संस्थागत आइसोलेसनमा रहनुभएको व्यक्तिहरूको संख्या 8,010, होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरू 6,438 हुनुहुन्छ। नेपालमा आजको आरटीपीसीआर 11,144 गरी जम्मा 8,10,485 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,246 रहेको छ। मन्त्रालयका अनुसार नेपालमा कोरोना भाइरस संक्रमणबाट मुक्त हुने दर लगभग 71% छ। बिहिबार थपिएका संक्रमित मध्ये सबैभन्दा बढी काठमाडौँ जिल्लामा 495 जना छन्। भक्तपुरमा 34 र ललितपुरमा 43 गरी उपत्यकाका जिल्लामा कुल 572 जना संक्रमित थपिएका छन्। अहिले 500 भन्दा बढी संक्रमित भएका 7 जिल्लाहरूमा सुनसरी, सर्लाही, काठमाडौँ, चितवन र रूपन्देही छन्। त्यस्तै पछिल्लो 24 घण्टामा थप 5 जनाको कोभिड-19बाट मृत्यु भएको छ। यसैबीच कोरोना भाइरस संक्रमणको जोखिम बढिरहेका बेला सर्वोच्च अदालतले उच्च जोखिममा रहेका कारागारका कैदी बन्दीको उचित व्यवस्थापन गर्न तथा कैदीहरूको कोरोना भाइरस परीक्षणको दायरा बढाउन आदेश दिएको छ। सर्वोच्चको आदेशमा आइसोलेसन बेडको संख्या बढाउन, क्वारेन्टिनका लागि पालहरूको व्यवस्थापन गर्न, जोखिमपूर्ण कारागार कैदीलाई अन्यत्र स्थानान्तरण गर्न र संक्रमितलाई विशेष अस्पतालमा उपचार गराउन भनिएको छ।
त्यस्तै कारागारमा भिडभाड कम गर्नका लागि उच्च जोखिममा रहेका ज्येष्ठ नागरिकहरूलाई कानून अनुसार दिइने कैद छुटको सुविधा दिन पनि सर्वोच्च अदालतले आदेश दिएको छ। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुतिमा साथ दिँदैछन् साथी गनी अन्सारी। नेपालमा कोरोना भाइरस नियन्त्रणका लागि लकडाउन लगाइएपछि झन्डै 4 महिनाको अवधिमा 2200 भन्दा बढी मानिसले आत्महत्या गरेको प्रहरी तथ्याङ्कले देखाउँछ। महामारीका बेला धेरै मानिसमा मानसिक स्वास्थ्य सम्बन्धी समस्या देखिएको र आत्महत्या गर्नेको सङ्ख्यामा पनि उल्लेख्य वृद्धि भएको बताइन्छ। अहिलेको विषम परिस्थितिमा मानसिक रूपमा स्वस्थ रहन र आत्महत्या रोकथाम गर्न कसले के गर्नुपर्छ भनेर हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज सोधेका थियौँ। प्राप्त जवाफमध्ये केहीलाई यहाँ समेटेका छौँ। हस्तबहादुर विकले लेखेका छन्, 3वटै तहका सरकारले मानसिक स्वास्थ्य र आत्महत्या रोकथामका लागि जनचेतनामूलक कार्यक्रम रेडियो, टेलिभिजन र सामाजिक सञ्जाल मार्फत प्रसारण गर्नुपर्छ। जोसँग जे सम्भव छ सोही अनुसार एकअर्कालाई सहयोग गरौँ र माया बाँडौँ। इना श्रेष्ठ लेख्छिन्, लकडाउन गरेर मात्र समस्याको समाधान हुँदैन, बरु झन जटिलता थपिन्छ। आम नागरिकको समस्या दिनदिनै बढ्दैछ। लकडाउन थप्दै जाने हो भने रोगले भन्दा भोकले धेरै मर्नेछन्। भोकका मानिसहरूलाई खुवाउने जिम्मेवारी सरकारले लिनु पर्यो, होइन भने आम नागरिकलाई काम गर्ने वातावरण मिलाइदिनु पर्यो। सन्तोष प्रयास सिंहको सुझाव छ, सोचे चाहिँ जिन्दगी कसको नै हुन्छ र त्यसैले सकारात्मक सोच राखौँ। समस्या भए समाधान हुन्छ, पीडा भए उपचार हुन्छ, रोग भए निको हुन्छ। जीवनलाई सरल सहज रूपमा लिऊँ। नाम, पद, प्रतिष्ठा, सम्पत्तिलाई आधार मानेर जीवनको मूल्याङ्कन गर्न छाडौँ। जीवनलाई खोला जस्तै बग्न दिउँ। जीवनको अधिकार सृष्टिसँग मात्र निहित छ। यसलाई जारी राख्ने, अन्त्य गर्ने उसैको सर्वाधिकार हो। आत्मविश्वास दरो बनाऊ, जिन्दगी मजाले जिउँ। ऐत बगराती लेख्छन्, यो अवधिमा धेरैमा मानसिक समस्या देखिनु र आत्महत्याका घटना बढ्नुमा लकडाउन पनि एउटा कारण हुन सक्छ। लकडाउनका कारण धेरैको जागिर गुम्यो, आम्दानीको स्रोत भएन, दैनिक गुजारा चलाउन र खाना लाउन समेत गाह्रो भयो। त्यसैले अब लकडाउन होइन, सरकारले व्यापक रूपमा जनचेतना चाहिँ जगाउनु पर्यो। तिलक महत्त्वको तर्क छ, लकडाउन मात्रै सबै समस्याको समाधान होइन। नेपालमा लगभग 6 महिना लकडाउन भयो, तर खै त समाधान। लकडाउनको अवधिमा अन्य तयारी गर्नुपर्ने हो, त्यो भएन। आत्महत्यासँग सम्बन्धित अर्को विषय। उमेरले 50 पुगेका गोर्खाका मातृका देवकोटा विगत 2 दशक यता आत्महत्या न्यूनीकरण अभियानमा सक्रिय रहेको बताउँछन्। उनी कलिलै उमेरमा मानसिक स्वास्थ्य सम्बन्धी समस्याबाट पीडित भए। डिप्रेसनका कारण झन्डै 22 वर्ष अघि आफूले आत्महत्या गर्ने प्रयास गरेको उनी बताउँछन्। भाग्यवश बाँचेको बताउने उनी आत्महत्याको सोच आएमा मनको कुरा सुनिदिने वा सुनाउने वातावरण बनाउनु पर्ने बताउँछन्। आत्महत्या रोकथाम सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा देवकोटासँग साथी कमल परियारले गरेको कुराकानीको अंश सुनौं उनकै आवाजमा। मेरो नाम मातृका देवकोटा हो। मेरो जीवनमा यो मानसिक स्वास्थ्य समस्या मेरो उमेरको 15 वर्षको उमेरबाट सुरुवात भएछ। डिप्रेसन जब म 19 वर्षको भएँ, त्यसपछि केही पनि गर्न नसक्ने भएर जीवनबाट रिटायर लिएर घरमा आएर फर्केर बसेँ। 8 वर्ष घरमा पछि अब उपचार भन्ने थाहा भयो। म त्यति बेला करिब 28 वर्षको थिएँ। जति बेला मैले आत्महत्याको प्रयास गर्दा, जति बेला मैले केही पनि देखिनँ, मैले त्यति बेला कतै सपोर्ट भनौँ न कहीँ पनि देखिनँ र कतै पाइनँ। कतै एप्रोच गर्नलाई मैले आत्महत्याको प्रयास गरेँ भनौँ न। भाग्यवश चाहिँ त्यति बेला बेलैमा सपोर्ट पाएर 72 घन्टापछि होसमा आएँ र त्यसपछि आत्महत्या प्रयास गरेका व्यक्तिलाई हेर्ने दृष्टिकोण, त्यो हस्पिटलभरि त्यहाँका मान्छेहरूले बिउजिसकेपछि उनीहरूको आँखाबाट, त्यसपछि परिवारमा फर्केर गइसकेपछि पनि अनि त्यो कारणले जुन त्यो दागबाट चाहिँ जिन्दगीभर नै भोग्न पर्ने अवस्था रहेछ। र 19 वर्षबाट म 28 वर्षको उमेरसम्म केही नगरिकन बसेको अवस्था। त्यो कारणले मैले त्यसपछि चाहिँ भनौँ न आफूलाई पुनर्स्थापना गर्नको लागि कुनै बौद्धिक काम भन्दा पनि कसैको भनौँ न शारीरिक काम, केही काम गरेर बिहान बेलुका खाने उपायतिर लागेँ। पहिलो कुरा आफूलाई इन्डिपेन्डेन्ट बनाउनतिर लागेँ। अनि बिस्तारै हुँदै गएर 30 वर्षको उमेरमा हुँदा चाहिँ अनि म आफूलाई पूर्ण रूपमा अरू सरह काम गर्न सक्ने भएँ। यो खालको भावना जसलाई पनि आउन सक्छ, तर त्यस्तो भावना आउँदाखेरि चाहिँ हामीले सपोर्ट खोज्नुपर्छ। जस्तो आफ्नो साथीभाइ सर्कल, परिवार र प्रोफेसनल जुन परामर्श, विभिन्न कुराहरू, र हामीले त्यो बेलामा चाहिँ त्यस्तो खालको सपोर्ट सिस्टम पायो भने र खोज्यो भने
आत्मा त्यो थर्डबाट बाहिर आउन सकिन्छ। अब जस्तो अहिले देशमा नेपाल प्रहरीको रिपोर्ट अनुसार गत आर्थिक वर्षको अनुसार दिनमा 17 जनाले आत्महत्या गरेको छन् भने म पनि त्यही कन्डिसनमा गएको थिएँ, म बाँचेँ। अनि परिवारले समाजले पनि चाहिँ आत्महत्या गर्ने व्यक्तिहरू कायर हुन्, यिनीहरूलाई चाहिँ आत्महत्या गर्न छोडिदिनुपर्छ भन्ने नभइकन चाहिँ पूर्वाग्रह नराखिकन र समस्यामा परेका व्यक्तिको चाहिँ कुराहरू गोपनीयता राखेर पूर्वाग्रह नराखिकन सुनिदिनुहोस्। अनि त्यो डिस्ट्रेसबाट त्यो विक्षिप्त भएको व्यक्ति बिस्तारै बिस्तारै आफै आफ हिलिङ भएर बाहिर आउँछ। मैले जस्तै भोग्नेहरू त थुप्रै मान्छे छन्, भोगिरहन्छन्, भोग्ने छन्, तर त्यो समस्याबाट बाहिर आएँ भने अरूको लागि बाँच्नुपर्छ र यस्तो थर्ड जसलाई पनि आउन सक्छ। र साथसाथै जुन मैले भोग्दाखेरिको अवस्था थिए त्यति बेला यो जब जोखिमपूर्ण अवस्थामा मानसिक रूपमा त्यस्तो हुँदाखेरि कोही मान्छेहरूले पनि कान नदिने, नदिने अनि सुनाउने मान्छेहरू चाहिँ थुप्रै पाइने, तर चाहिँ समस्या परेको व्यक्तिको चाहिँ कुरा नसुन्ने, अनि त्यो अवस्थाबाट मैले भोगेँ। त्यो कारण आत्महत्या रोकथामको लागि चाहिँ हामीले चाहिँ जुनसुकै समस्यामा मानसिक विक्षिप्तमा परेका व्यक्तिको चाहिँ उनीहरूको कुरा चाहिँ कन्फिडेन्सियली सुनिदिनुपर्छ। विगतमा आत्महत्याको प्रयास गरेका तर हाल आत्महत्या न्यूनीकरण अभियानमा सक्रिय रहेका मातृका देवकोटाको भोगाई अनि बुझाइ सुन्नुभयो उनकै आवाजमा। यस विषयमा साथी कमल परियारले तयार पारेको भिडियो सामग्री तपाईँ हाम्रो वेबसाइट bbcnepali.com मा गएर हेर्न सक्नुहुन्छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। जेल पठाइएकी बेलारुसकी एक विपक्षी नेत्रीले देश निकाला गर्ने प्रयासमा सुरक्षाकर्मीहरूले आफ्नो टाउकोमा झोला फ्याँकेपछि आफूलाई ज्यानको डर भएको बताएकी छन्। नेत्री मारिया कोलिएसनिकोभाले आफ्ना वकिल मार्फत बताए अनुसार केही दिन अघि उनलाई बलपूर्वक एउटा भ्यानमा हालिएको थियो र स्वेच्छाले देश नछाडेमा जीवितै वा टुक्रा टुक्रा पारी अन्त पुर्याउने धम्की दिइएको थियो। बीबीसी विवरणमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् गनी अन्सारी। नेत्री मरिया कोलिएस्निकोभाले बेलारुसी सुरक्षा फौजमाथि फौजदारी मुद्दा चलाउन चाहिरहेको उनका वकिलले बताएका छन्। राजधानी मिन्स्कमा सोमबार नकाबधारीहरूले बलपूर्वक आफूलाई भ्यानमा हालेर लगेको कोलिएस्निकोभाले वकिल मार्फत दिएको उजुरीमा उल्लेख छ। के भनिएको थियो भने यदि स्वेच्छाले मैले बेलारुस छोडिन भने मलाई जीवित वा मृत अवस्थामा अन्यत्र पुर्याइनेछ। कम्तीमा 25 वर्षसम्मका लागि जेल हाल्ने भन्ने अर्को चेतावनी पनि मलाई दिइयो, उजुरीमा भनिएको छ। कोलिएस्निकोभालाई अन्य 2 जनासँग राखेर युक्रेनी सीमा नाकासम्म पुर्याइएको थियो। तर कोलिएस्निकोभासँगै पुगेका व्यक्तिहरूका अनुसार निर्वासनमा नजाने उद्देश्यले उनले आफ्नो पासपोर्ट च्यातेर भ्यानको झ्यालबाट बाहिर फालिदिन्। गत महिनाको विवादास्पद राष्ट्रपतीय चुनावपछि बेलारुसमा राजनीतिक तनाव जारी छ। अगस्त महिनामा भएको चुनावमा राष्ट्रपति एलेक्जेन्डर लुकासेन्का विरुद्ध उभिने 3 नेत्री मध्ये कोलिएस्निकोभा एक हुन्। बलपूर्वक देश निकाला गरी युक्रेन पठाउने कदमको प्रतिकार गरेपछि बेलारुसभित्र उनी 3 नेत्री मध्ये एक्लै बाँकी छन्। प्रमुख प्रतिपक्षी नेत्री एस्भिचलाना तिखानोभस्कियाले चुनावमा आफूले 60 देखि 70% बीचमा मत हासिल गरेको बताउने गरेकी छन्। गत अगस्तमा गिरफ्तार गरिएपछि उनी लिथुएनिया भागिन्। सन् 1994 देखि सत्तामा रहिआएका लुकासेन्काले आफूले मात्रै बेलारुसलाई जोगाउन सक्ने बताउँदै आएका छन्। गनी अन्सारी। युकेमा एक सहभागी बिरामी परेपछि अन्तिम चरणमा पुगेको कोरोना भाइरस विरुद्ध बनाइएको खोपको क्लिनिकल परीक्षण अहिलेका लागि रोकिएको छ। खोप विकासमा अक्सफोर्ड युनिभर्सिटीसँग साझेदारीमा रहेको औषधि कम्पनी एस्ट्राजेनेकाले यसलाई नियमित स्थगन भनी व्याख्या गरेको छ। त्यसो भए यसको परीक्षण रोकिनु कति सामान्य हो त? अनि एकदमै अपेक्षा गरिएको कोभिड-19 खोप उपलब्ध हुने कुरामा यसले के अर्थ राख्छ? बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ। कोभिड-19 विरुद्ध उपचार खोज्ने विश्वव्यापी प्रतिस्पर्धामा एस्ट्राजेनेका अक्सफोर्डले विकास गरिरहेको खोप पनि अग्रपङ्क्तिमा छ। त्यसैले यसमा हुने कुनै पनि विलम्ब अति निराशाजनक हुनेछ। स्ट्याट न्युजमा मङ्गलबार छापिएको समाचार अनुसार युकेमा खोप परीक्षणका क्रममा सहभागी एक व्यक्तिमा गम्भीर असर परेको आशंका र त्यसपछि उनलाई अस्पतालमा भर्ना गरिएपछि परीक्षण रोकिएको हो। उक्त विषयमा थप विवरण अझै थाहा हुन सकेको छैन। तर स्ट्याट न्युजले एउटा स्रोतलाई उद्धृत गर्दै ती बिरामी निको हुने ठानिएको जनाएको छ। एउटा विज्ञप्तिमा एस्ट्राजेनेकाले भनेको छ, समीक्षा प्रक्रियाको हाम्रो मापदण्डले सुरक्षा सम्बन्धी तथ्याङ्कको समीक्षाका लागि अनुमति दिन खोपको परीक्षण रोकेको छ। बीबीसीका मेडिकल सम्पादक फेर्गुस वाल्सले यो प्रक्रियाका लागि केही दिन लाग्न सक्ने बताएका छन्। उनका अनुसार खोप परीक्षणको प्रक्रिया स्थगित गरिएको पहिला
नसुनिएको भने होइन। अक्सफोर्ड युनिभर्सिटीका प्रवक्ता भन्छन् ठूला परीक्षणहरूमा कुनै कारणले यदि बिरामी देखियो भने यसबारे राम्ररी जाँच्नका लागि एउटा स्वतन्त्र समीक्षा गरिनै पर्छ। गत अप्रिलमा सहभागीहरूलाई कोरोना भाइरस विरुद्ध लड्ने क्षमता विकास गर्न पहिलो पटक खोप दिइएपछि कुनै सहभागीमा समस्या देखिएको यो दोस्रो अवसर हो। समाचार आए लगत्तै अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनेकाले बजारमा जाने खोप सर्वसाधारणका लागि सुरक्षित होस् भन्ने प्रत्याभूति गर्न परीक्षण रोक्ने निर्णयमा पुगिएको प्रतिक्रिया जनाए। मंगलबार एस्ट्राजेनेका सहित कोभिड-19 को खोप बनाइरहेका 9वटा औषधि उत्पादक ठूला कम्पनीहरूले खोप विकास गर्दा सुरक्षालाई उच्च प्राथमिकता राख्ने भन्दै एउटा ऐतिहासिक प्रतिबद्धतामा हस्ताक्षर गरेका छन्। फेरि नेपाल। बझाङ जिल्लाको सैपाल गाउँपालिका स्थित धुली गाउँका स्थानीय बासिन्दाहरूले हरेक वर्ष यो समयमा खाद्य सङ्कटको सामना गर्दै आएका छन्। तर यसपालि त धुली सीमा प्रहरी चौकीमा रहेका 10 जना प्रहरी अधिकारीहरू समेत गत 3 दिनदेखि उवाको लिटो खाएर बस्न बाध्य छन्। सडक सञ्जाल नपुगेको यो गाउँमा वर्षासँगै खाद्यान्न ढुवानीका लागि प्रयोग गर्ने भेडा र खच्चड हिँड्ने बाटो समेत भत्किएपछि धुली सीमा प्रहरी चौकीका प्रहरी स्थानीय बासिन्दाले दिएको उवाको लिटो खाएर बस्न बाध्य भएका हुन्। धनगढीबाट उम्मेद बागचन्दको रिपोर्ट। सीमा प्रहरी चौकी धुलीगाई 10 जना प्रहरी स्थानीय बासिन्दाले घर घरबाट पालै पालो दिएको उवाको लिटो बनाएर खाने गरिरहेका छन्। यो विकट हिमाली भेगमा हुने खाने बाहेक अधिकांशले वनमा पाइने तरुल गिठा जस्ता जडीबुटी खाएर दिन बिताउने गरेका छन्। स्थानीय बासिन्दा अमृता विक कोटा पनि छैन, माछा पनि छैन, पराइका चाहिँ त्यो धान हुँदो धेरै जस्तो किसिमको चिज हुँदो भन्ने एक खाल केही छैन। अहिले चाहिँ कोटा आलु माछा फापर के अरे के लाग्यो अहिले केही खानालाई ठिक छैन। अब समस्या त यस्तै छ, खाद्यता वडा छ, फालाको हो दोसाले लेख्दै क्या गर्नु फालाको। हरेक वर्ष 3 महिना मात्र स्थानीय उत्पादनले खान पुग्ने यो धुली गाउँ सदरमुकाम चैनपुरबाट 5 दिन पैदल हिँडेर पुगिने उच्च हिमाली बस्ती हो। यो बस्तीमा आय स्रोत हुनेले मात्र एक छाक भात खान पाउँछन् भने आर्थिक रूपमा कमजोर परिवारले भात खान चाडबाड पर्खिनु पर्ने यहाँको अवस्था छ। स्थानीय बासिन्दा धनबहादुर विष्ट भोटे स्वास्थ्य कर्मी, सुरक्षाकर्मी लगायत यहाँका बासिन्दाहरूलाई धेरै खाद्यान्नको अभावै छ। र अलि ल्याउनु पर्दाखेरि पनि यो खर्च ढुवानी गर्दाखेरि बाटोघाटोको पनि त्यतिकै समस्या, चर्को भाडा तिर्नुपर्ने, अब उमाको चाहिँ यसो जाउलो बनाएर खाने स्थिति। धुली गाउँका अर्का स्थानीय बासिन्दा सैतुन तामाङले भने सुरक्षाकर्मीहरूलाई चाहिँ सरकारबाटै चामल उपलब्ध गराइदिए भएपछि हामीलाई अलिकति सहज नै हुन्थ्यो। हामी आफैले पनि खान पाएका छैनौँ। अनि हप्ताको महिनाको बालो लगाएर घरबाटै दिने गर्छौँ हामी उहाँहरूलाई। यस सम्बन्धमा सैपाल गाउँपालिकाका अध्यक्ष राजेन्द्र धामीको भनाइ यस्तो छ। पुस माघतिर हिउँ पर्ने, साउन पसारतिर पानी पर्ने हुँदा यो खच्चरबाट ढुवानी गर्नुपर्ने हुँदा खच्चर बाटोको पनि समस्या हुने हुँदा त्यसले चाहिँ समस्या हो। यो गाउँपालिकाबाट बजेट छुटाएर प्रत्येक वडामा त व्यवस्थापन गराएका छौँ। प्रत्येकको कुरामा मुख्य रूपमा प्रदेश केन्द्र सरकारले पनि अलिकति हेरिदियो भने राम्रो हुन्छ कि। सडक सञ्जाल नपुगेको यो धुली गाउँमा हरेक वर्ष खाद्य सङ्कट हुने गरे पनि सरकारवाला निकायको अहिलेसम्म ध्यान जान सकेको छैन। यसपालि भने सीमा सुरक्षामा खटिएका प्रहरी नै खाद्य सङ्कटमा परेपछि स्थानीय बासिन्दाले खाद्य सङ्कट समाधानका लागि प्रदेश सरकार र सङ्घीय सरकारलाई आग्रह गरेका छन्। उम्मेद बागचन्द, बीबीसी, धनगढी। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। हाम्रो कार्यक्रम देशैभरि 400 भन्दा बढी एफएम स्टेशनबाट प्रसारण हुने गर्छ। अहिले संसारभरि नै कोरोना भाइरसको महामारी भएकोले हामीले कार्यक्रममा पनि त्यसै सन्दर्भका धेरै सामग्री प्रस्तुत गर्ने गरेका छौँ। रेडियोका अतिरिक्त बीबीसी नेपाली सेवाको वेबसाइट bbcnepali.com मा पनि हामीले कोरोना भाइरस प्रकोपबारे ताजा र उपयोगी विवरण तथा जानकारीहरू नियमित रूपमा प्रस्तुत गर्ने गरेका छौँ। कृपया ती सामग्री हेर्ने गर्नुहोला। बीबीसी नेपाली सेवाको फेसबुक पेज मार्फत पनि तपाईँ हाम्रा सामग्री हेर्न सक्नुहुन्छ। साँझ पखको अन्तिम विषय। कोरोना भाइरस संक्रमणको बहानामा 6 महिनासम्म अभ्यास गर्न नपाएका खेलाडीहरूले अब वैकल्पिक उपाय अपनाएर भए पनि फुटबलको प्रशिक्षण थाल्नुपर्ने माग गरिरहेका छन्। नेपालमा विश्वकप फुटबलको छनौट खेल्ने तयारीमा रहेका खेलाडीहरू खास गरी विपक्षी टोलीले लगातार अभ्यास गरिरहेका बेला आफूहरू चुप लागेर बस्दा अपत्यारिलो परिणाम आउन सक्ने चिन्तामा छन्। अखिल नेपाल फुटबल सङ्घले भने सरकारले स्वीकृति नदिएकै कारण योजना पूरा गर्न नसकेको बताएको छ। थप विवरण हाम्रो खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा। अखिल नेपाल फुटबल सङ्घ एन्फाले राष्ट्रिय टोलीका खेलाडीहरूलाई भर्चुअल प्रशिक्षणको माध्यमबाट फिट हुन सिकाइरहेको छ। तर राष्ट्रिय टोलीका कप्तान किरण चेम्जोङको चिन्ता भने बेग्लै छ। विश्वकप छनौट खेल्ने तयारीमा सजग रहनुपर्ने बेला
आफ्नो टोली निषेधाज्ञाको पालन गरेर बस्न बाध्य हुनु, तर विपक्षी राष्ट्रहरू अस्ट्रेलिया, कुवेत, जोर्डन र चाइनिज ताइपेईमा नियमित फुटबल सञ्चालन हुनुले उनको उकुसमुकुस बढेको हो। नेपालमा कोरोना भाइरस संक्रमणको परिस्थिति अझै अन्यल नै देखिएकोले अब चुपचाप नबसी वैकल्पिक उपाय अपनाएर भए पनि प्रशिक्षण थाल्नुपर्ने चेम्जोङको भनाइ छ। इन्डियामा पनि लिगहरू सुरु हुन लागिसक्यो। सेकेन्ड डिभिजन सेप्टेम्बरको लास्टबाट हुँदैछ। सो हामीले पनि अब नेपालमा पनि विकल्प खोजेर हुन्छ चाहिँ हामीले चाहिँ सुरु गर्यो भने चाहिँ गभर्मेन्टले त्यति चाहिँ हेल्प गरिदिनु पर्छ जस्तो लाग्छ। आगामी वर्षको जनवरीमा एसियाली फुटबल महासंघ एएफसीले विश्वकप फुटबल अन्तर्गत एसियाली छनौट प्रतियोगिताको नयाँ तालिका निकाल्दैछ। त्यसपछि छनौट चरणको समूह खमा रहेको खेलको होम म्याच नेपालमा हुने तय छ। त्यसो भए वैकल्पिक उपायहरू के हुन सक्छ? फुटबल विश्लेषक सञ्जीव मिश्र भन्छन्, मलाई लाग्छ 1 नम्बर प्रदेशको अब भोजपुरमा संक्रमण कम छ, त्यहाँ गर्न सक्ने हुन्छ। धनकुटामा संक्रमणको अवस्था त्यति छैन जस्तो छ। मनाङमा त अल्टिच्युडको कारणले गर्दाखेरि भौगोलिक विविधताको फाइदा उठाएर मनाङ हुन सक्छ र खेलाडीहरू पनि धेरै जस्तो 1 नम्बर प्रदेशबाटै छ हेर्नुहोस् हैन। 1 नम्बर प्रदेशको संक्रमण न्यून भएको र नभएको पहाडी जिल्लाहरूमा चाहिँ हुन सक्यो भने चाहिँ राम्रो हुन्छ। खेलाडीहरूको अभ्यासको माग र घरेलु भूमिमा राम्रो नतिजा ल्याउने दबावका कारण एन्फा पदाधिकारीहरूमा छटपटी बढेको देखिन्छ। कोरोना भाइरस संक्रमणको त्रासका कारण नेपालमा हुने खेल 2 पटक स्थगित भएकोले पनि एन्फा पदाधिकारीहरूमा चिन्ता देखिएको हो। ती सबैको रोष सरकार समक्ष पोख्दै एन्फाका प्रवक्ता किरण राई भन्छन्, राष्ट्रिय टोलीको प्रशिक्षण मात्र होइन, दर्शक बिनाको प्रतियोगिता गर्ने अन्तर्राष्ट्रिय अभ्यास समेत नेपालमा हुनुपर्छ। नेपालमा चाहिँ यो चाहिँ लमसम चाहिँ खेलकुद बन्द गरेको कारणले नेपाली फुटबल चाहिँ एकदमै धेरै सङ्कटमा र अरू देशको तुलनामा अब वर्ल्ड कप क्वालिफाइङ म्याच हुँदैछ। त्यसमा चाहिँ हामीले अहिले निकै ठुलो प्रभाव पार्ने भएको हुँदाखेरि तत्कालै नेपाल सरकारले चाहिँ अन्य विकल्पमा चाहिँ हामी जान तयार छौँ। त्यो विकल्प सहित फुटबलको गतिविधि खोल्न चाहिँ अत्यन्त जरुरी भइसकेको छ। त्यसको निम्ति नेपाल सरकारलाई हामी अनुरोध गर्छौँ। राष्ट्रिय खेलकुद परिषदले भने एन्फाले सुरक्षा र स्वास्थ्यका उपाय सहितको राम्रो प्रस्ताव ल्याएमा फुकुवाका लागि सरकारलाई दबाब दिन सकिने जनाएको छ। खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले विगतमा दिएको स्वीकृति अनुसार अभ्यासलाई निरन्तरता नदिएर स्वयं एन्फाले अवसर गुमाएको बताए। तर उनले भने, यो त बढी टच हुने गेम हो। त्यसलाई पनि प्रोभिजनहरू मैले 2टा भने, फिफाको रुल्स रेगुलेसन र गाइडेन्स, नेपाल सरकारको गाइडेन्स मिल्यो भने त्यसलाई सहज वातावरण बनाउनको निम्ति मैले पहल गर्छु। त्यसको निम्ति उहाँहरूको टेन्टेटिभ प्रोग्राम सहित सेड्युल सहित आउनुभयो भने एन्फालाई पनि सँगै लिएर यसको रिजल्ट निकाल्नको निम्ति म प्रयत्न गर्छु। खेल क्षेत्र खोल्ने उपायहरूबारे सोच्नुपर्ने दबाव सरकारलाई अन्य खेल सङ्घहरूबाट पनि आउन थालेको देखिन्छ। विश्वका अधिकांश देशमा फुटबलको गतिविधिहरू सञ्चालन भइसकेको अवस्थामा निश्चित सावधानी अपनाएर फुटबल सञ्चालन गर्न दिनु सरकारको लागि पनि परीक्षणको राम्रो अवसर बन्न सक्ने देखिन्छ, जुन अन्य खेलहरूको लागि पनि मार्गदर्शक हुनेछ। निरञ्जन राजवंशी, BBC काठमाडौँ। अब आजका प्रमुख विश्व समाचार संक्षेपमा। बेलारुसकी विपक्षी नेत्री मरिया कोलियस्निकोभाले आफूलाई यसै साता गैर कानुनी रूपमा देश निकाला गर्न खोजिएको भन्दै औपचारिक उजुरी दिएकी छन्। ब्रिटेन र युरोपेली संघले ब्रेक्जिट सम्बन्धी एउटा महत्त्वपूर्ण सम्झौतालाई अस्वीकार गर्ने तथा अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गर्ने नयाँ ब्रिटिस कानुनबारे वार्ता गरिरहेका छन्। 2 दिनमा दोस्रो पटक भएको आगलागीले शिविर ध्वस्त पारेपछि ग्रिसको लेजबस टापु स्थित बिचलीमा परेका हजारौं आप्रवासीलाई आश्रय स्थल उपलब्ध गराउने प्रयास जारी छ। फ्रान्सका राष्ट्रपति एमानुएल माक्रोनले भूमध्य क्षेत्रमा टर्की अब साझेदार नरहेको भन्दै पुनः आक्रमण गरेका छन्। स्नायु प्रणालीमा असर गर्ने नोभिचोक नामक विष दिएपछि जर्मनीमा उपचाररत रुसी विपक्षी नेता एलेक्सी नभाल्नी फेरि बोल्न सक्ने भएका विवरण आएका छन्। हवस् त, BBC नेपाली सेवाको साँझ पख यही समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।